दर्शकवृन्द नमस्कार। युक्रेनी नागरिक दिमित्रो दुवासले आफ्नो युद्ध सकियो भनेर सोचेका थिए, तर अहिले अमेरिका र रुसले कुनै पनि बेला युक्रेनमा आक्रमण गर्न सक्ने चेतावनी दिइरहेका छन्। स्वयंसेवक योद्धा दिमित्रोले यो चेतावनीलाई व्यवस्था गर्न सकेका छैनन्। उनले गत साता यस विषयलाई लिएर दिमागै खलबलिएपछि उनी आफू मनोचिकित्सक कहाँसम्म पुगेको बताएका छन्। महिनौदेखि युक्रेनको पश्चिमी गठबन्धनले सिमानामा तैनात भ्लादिमिर पुटिनको रुसी फौजलाई देखाउँदै तिनीहरू युक्रेनको राजधानी किभतर्फ बढ्न सक्ने बताउँदै आएको छ। यस्तो सम्भावित आक्रमणको प्रत्यक्ष शिकार हुन सक्ने विषयलाई लिएर युक्रेनी जनता पनि पत्याउँदैनन्। दिमित्राले समेत रुसले कुनै पनि बेला सिमानामा फौज ल्याएर राख्न र त्यसपछि हमला गर्न सक्ने भएकोले यस घटनालाई नौलो ढङ्गले लिन मानेका छैनन्। उनले सन् 2014मा पूर्वी युक्रेनमा रुस समर्थित पृथकतावादी लडाकुहरू विरुद्ध लडेका थिए। सन् 2015देखि सो क्षेत्रमा युद्ध विराम चलेको भए पनि पटक पटक त्यसको उल्लङ्घन पनि हुँदै आएका छन्। तर दिमित्रो गैर सैनिक जीवनमा फर्किसकेका छन्। उनले गोलीगट्टा राखिने बाकसलाई रङ्गाएर आफ्नो लिभिङ रुममा कफी टेबलको रूपमा सजाइसकेका छन्। तर फेरि युद्धको हल्ला चल्न थालेकाले उनी कारमा इन्धन भर्न झगडा खाद्यान्न राख्न र प्रतिरक्षा फौजसँग आफ्नो सिपबारे छलफल गर्न व्यस्त हुन थालेका छन्। यद्यपि पश्चिमी गुप्तचर निकायहरूले गर्ने गरेको पुटिनको किभ कब्जा गर्ने योजनाको बेली विस्तारलाई युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सन्तास फैलाउने हल्ला मात्रै भएको बताएका छन्। तर युक्रेनका विश्वविद्यालयहरूमा बमको सन्तास वा हवाई हमलाको स्थितिबारे अभ्यास गराउन थालिएको छ। सामाजिक सञ्जालहरूमा आपतकालीन झोला बोकेर सकेसम्म पश्चिमतर्फ ज्यान जोगाउँदै कसरी भाग्ने भन्ने औपचारिक मार्गनिर्देशन समेत दिन थालिएको छ। अवकाश प्राप्त व्यक्तिहरूले समेत किभ छेउका जङ्गलहरूमा युद्ध अभ्यास तालिममा सरिक भइरहेका छन्। प्रारम्भिक सैनिक तालिम भएकोले नै काठको नक्कली बन्दुक लिएर तालिम लिँदै गरेका 61 वर्षीय भासिल नाजारोभ भन्छन्, मेरो विचारमा अब रुसीहरूले आक्रमण गर्ने छैनन्। हामीलाई हतियार दिने गठबन्धन फौजलाई धन्यवाद दिन्छु। यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाले आफ्नो देशलाई युक्रेनमा युद्धमा तान्न खोजेको आरोप लगाएका छन्। युक्रेन सङ्कट बढिरहेका बेला पुटिनले अमेरिकी लक्ष्य रुसमाथि प्रतिबन्ध लगाउने बहानाका रूपमा उक्त टकराव प्रयोग गर्नु भएको आरोप लगाएका छन्। पुटिनले अमेरिकाले युरोपमा नेटो गठबन्धन सेना बाहेक रुसी चिन्तालाई व्यवस्था गरिरहेको बताएका छन्। रुसले युक्रेनको सिमाना नजिकै ठूलो संख्यामा सेना तैनात गरेपछि त्यस क्षेत्रमा तनाव बढेको छ। रुसले युक्रेनको दक्षिणी क्राइमिया प्रायद्वीपलाई आफ्नो नियन्त्रणमा लिएको र पूर्वी डोनबास क्षेत्रको रक्ततापूर्ण विद्रोहलाई समर्थन गरेको झन्डै 8 वर्षपछि युक्रेनमाथि आक्रमणको योजना बनाएको पश्चिमी आरोपलाई अस्वीकार गरेको छ। मस्कोले युक्रेन सरकारलाई पूर्वी क्षेत्रमा शान्ति पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय सम्झौताहरू लागू गर्न असफल भएको आरोप लगाएको छ। त्यस क्षेत्रमा हालसम्म कम्तीमा 14,000 मानिसको ज्यान गइरहेको छ र रुस समर्थित विद्रोहीहरूले अधिकांश क्षेत्रहरू नियन्त्रण गरेका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशमाथि हुने कुनै पनि रुसी आक्रमणले युरोपमा पूर्ण मात्राको युद्ध निम्त्याउने चेतावनी दिएका छन्। उनले यस्तो भएमा निकै ठूलो दुःख हुने बताए। यता नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहित प्रमुख कम्युनिस्ट पार्टी मिलाउन ठूलै शक्ति लागि परेको छ। अमेरिकी सहयोग सम्बन्धी एमसिसी सम्झौता पारित हुनबाट विफल बनाउनका लागि एमाले र माओवादी मिलाउन ठूलै शक्ति लागेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नजिकिने वातावरण बनाइरहेको शक्तिले चुनावलाई समेत मध्यनजर गरी मिलाउन खोजेको हो। ओली र प्रचण्ड विगतमा पनि असमझदारीका बावजुद एकता गर्न तयार भएका थिए। फेरि त्यही दिशातर्फ लाने प्रयास चलेको हो। विश्वस्त स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले ओलीसँग निकटता बढाउन थालेपछि प्रचण्डले पनि विभिन्न माध्यमले ओलीसँग कुराकानी अगाडि बढाइरहेका छन्। ओलीका विश्वासपात्रहरूसँग प्रचण्डका विश्वासपात्रहरूको छलफल चलेको छ। ती नेताहरूले कम्युनिस्टहरूबीच एकताको सम्भावना सधैँ रहने बताउने गरेका छन्। ओली र प्रचण्ड फेरि मिल्न सक्ने सम्भावनालाई लिएर देउवा गम्भीर भएको बुझिएको छ। विगतमा देउवाले प्रचण्डले गठबन्धन गरिरहँदा 2074 सालको चुनाव अघि चालेको कदमले कम्युनिस्टहरू एक भएका थिए। प्रचण्डले त्यति बेला ओलीसँग हात मिलाएर देउवालाई धक्का दिएका थिए। कम्युनिस्ट पार्टीको चिनिया कम्युनिस्ट पार्टीसँग सुमधुर सम्बन्ध रहेको अवस्थामा उत्तरबाट पनि ओली र प्रचण्ड मिलाउने प्रयास चलिरहेको बुझिएको छ। यसमा चिनिया सक्रियता बढेको बुझिएको छ। एमसिसी प्रति चीन नकारात्मक भएको र कम्युनिस्ट पार्टीसँग उसको प्रगाढ सम्बन्ध रहेकोबाट पनि ओली र प्रचण्ड दुवै युटर्न भई मिल्ने सम्भावना
नभएको होइन, तर त्यो सजिलो भने छैन। उता सभामुख अग्निप्रसाद सापकोटाले पछिल्लो राजनीतिक अवस्थाका विषयमा विभिन्न राजनीतिक दलका नेता, विशेषज्ञ, कानुनविद लगायतसँग छलफल गरिरहेका छन्। भेटमा एमसीसी संसदमा विचाराधीन विधेयक जारी सम्झौताको अवरोध खुलाउने विषय र संसदसँग जोडिएका विषयमा छलफल हुने गरेको छ। सरकारले एमसीसीलाई अघि बढाउन पहल थालेपछि सभामुख सापकोटा दबावमा रहेका छन्। तर सभामुख सापकोटाले एमसीसी बजेट जसरी संसदबाट पास हुँदैन भन्ने गरेका छन्। सभामुखलाई पछिल्लो समय भेटेका एक नेताले उनको भनाइ उद्धृत गर्दै भनेका छन्, संविधान र कानुनले मेरो भूमिका तय गरेकै छ। एमसीसीका विषयमा सर्वदलीय सर्वपक्षीय रूपमा सहमत भएर आउनुहोस् न। दलहरू निर्णायक हुँदा मेरो अरू केही भन्नु छैन। एमसीसीको विषयमा सर्वपक्षीय सहमति हुनुपर्नेमा सभामुखको जोड रहँदै आएको छ। होहल्लाका बीच एमसीसी पास गर्ने तयारी भए आफ्नो साथ नरहने सभामुखले प्रश्न भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा संसदबाट एमसीसी पास गराउन प्रक्रिया अघि बढाउने तयारीमा छन्। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले लामो समयदेखि संसदमा अवरोध जारी राखेको छ। त्यसैले पनि संसद खुलाउनु पर्ने हुन्छ। संसद खुलाउने विषयमा यसअघि प्रधानमन्त्री र सभामुखले छुट्टा छुट्टी छलफल आयोजना गरे पनि एमाले अनुपस्थित हुने गरेकोले सहमति जुटेको छैन। एमसीसीको विषयमा बाहिर बहस धेरै भए पनि संसदमा प्रवेश गरेको छैन। त्यसैले संसदको अवरोध खुलाउनु पर्नेमा सभामुखको जोड छ। केही दिन अगाडि सभामुखसँग छलफल गरेका संसदीय कानुनका एकजना जानकारले सापकोटाको भनाइ उद्धृत गर्दै भने, नेपाली जनताको भाग्य र भविष्यसँग जोडिएको विषयमा प्रश्नहरू उठेका छन्। त्यसको जवाफ दिने संसद हुनु पर्दैन, यसमा दलहरू सहमत हुनु पर्दैन, संसद खोल्नु पर्दैन। एमसीसीका विषयमा दलहरू तयार भए आफू अवरोध गर्न तयार नहुने समेत बताएका छन्। उता विश्वप्रकाश र गगनको बहसप्रति देउवा आक्रामक रूपमा प्रस्तुत भएका छन्। दर्शकवृन्द, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार चलिरहेको छ। सरकार सञ्चालनको लागि सत्तारूढ दलका शीर्ष नेता सम्मिलित राजनीतिक समिति पनि छ। सो समितिभित्र पनि विभिन्न विषयमा मतभेद छ, जस्तो कि एमसीसी पारित गर्ने कि नगर्ने, आगामी निर्वाचनमा गठबन्धन कायम रहने कि नरहने भन्ने विषयमा विवाद देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको गठबन्धन कायम राखेर चुनावमा जानुपर्ने तर्क राखिरहेका छन् भने अहिले नै एमसीसी पारित गर्न नहुने अडानमा पनि छन्। सोही अडानमै छन् अर्को पार्टी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। तर काङ्ग्रेसभित्र उठेको अर्को जबरजस्त आवाज हो, अब हुने निर्वाचनमा काङ्ग्रेसले कसैसँग गठबन्धन गर्न हुँदैन, एक्लै लड्नुपर्छ। तर यी दुवै पक्षका कुरापछि प्रधानमन्त्री समेत रहेका सभापति देउवाले आफ्नो धारणा पनि अघि सारेका छैनन्। गठबन्धन सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसमा चुनाव एक्लै लड्ने र गठबन्धनमा लड्ने बहस जारी छ। यो बहस अहिले एकाएक उठेको होइन। गत वर्ष शेरबहादुर देउवा र रामचन्द्र पौडेल बीच पनि चितवनमा सोही विषयमा बहस भएको थियो। पार्टी कार्यकर्ताले रुखमा भोट हाल्न पाउनुपर्छ, अरू पार्टीसँग सेटिङ गरेर काङ्ग्रेस कार्यकर्ता र भोटरहरूलाई अरू पार्टीको चुनाव चिन्ह भोट हाल्न बाध्य पार्न हुँदैन भन्दै पौडेलले सो सभामै सभापति देउवासँग झर्किएका थिए। अहिले गठबन्धनको प्रमुख घटक माओवादी केन्द्रले सरकारको बहुमत समेत गुमेर नयाँ परिस्थिति आउने हुँदा प्रचण्डलाई चिताउन नहुने भन्दै प्रधानमन्त्री देउवाले पार्टीका नेताहरूलाई सम्झाउन थालेका छन्। तर अहिले पौडेलले देउवासँग वाद विवाद गर्ने अवस्थामा छैनन्। उनी सरकार सञ्चालनका लागि सुझाव दिने उच्चस्तरीय राजनीतिक समन्वय समितिको संयोजनमा छन्। तर काङ्ग्रेसमा एक्लै चुनाव लड्नुपर्छ भन्ने मत भने अझ बलियो बनेर आएको छ। पार्टीमा करिब 41% मतको प्रतिनिधित्व गर्ने शेखर कोइराला र महामन्त्री गगन थापाको समूहले अहिले काङ्ग्रेसले चुनावमा कसैसँग गठबन्धन नगर्ने कुरा जोडतोडका साथ उठाइरहेका छन्। त्यसबेला रामचन्द्र पौडेललाई मञ्चबाटै हप्काउने देउवा भने अहिले शेखर गगन समूहको बहसबाट चिन्तित भएका छन्। उनलाई अहिले भइरहेको बहसले सत्ता गठबन्धनलाई मात्र जोखिममा पार्न नभएर आगामी चुनावमा जस्तै काङ्ग्रेसलाई समस्या हुन्छ भन्ने लागेको छ। उता सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोग प्रस्ताव दर्ताको तयारी भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हटाउनका लागि प्रस्ताव ल्याउने तयारी गरेको हो। नेपाली काङ्ग्रेससँग कुरा मिलेमा एमाले केही दिनमै महाअभियोग प्रस्ताव दर्ता गर्ने बुझिएको छ। विश्वस्त स्रोतका अनुसार एमालेका प्रभावशाली नेताहरू काङ्ग्रेसका नेताहरूसँग यसबारे छलफल बढाउन थालिसकेका छन्। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरका विश्वासपात्रहरूबीच छलफल भएको हो। अमेरिकी सहयोग सम्बन्धी एमसीसीलाई रोक्न प्रचण्ड र माधव नेपाल लागेमा सभामुख तारोमा पर्ने निश्चित भएको छ।
सभामुखले एमसिसी टेबल गर्न अवरोध गर्न सक्ने बुझाइका साथ देउवा निकटस्थहरू रणनीतिक रूपमा लागि परेका हुन्। अर्कोतर्फ ओली सभामुखको बहिर्गमन चाहिरहेका छन्। उनले एमसिसी पारित गर्न साथ दिने भन्दै देउवासँग सभामुख हटाउने प्रस्ताव नै गरिसकेका छन्। एमसिसी पारित गर्ने विषयमा प्रचण्ड सहमतिमा नआए देउवा ओलीसँग मिल्ने निश्चित प्राय भएको छ। त्यसका लागि भद्र सहमतिमा सभामुखको बहिर्गमनका अलावा सत्तामा देउवाको बलियो प्रभाव समेत रहने बुझिएको छ। संविधानमा सभामुख हट्ने व्यवस्थाहरू छन्। संविधानको धारा 249 को उपधारा 6 बमोजिम सभामुखले लिखित राजीनामा दिएमा व्यवस्थापिका संसदमा निजको सदस्यता नरहेमा पद अनुकूलको आचरण गरेको छैन भन्ने प्रस्ताव संसदका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 सदस्यको बहुमतबाट पारित भएमा मृत्यु भएमा पद रिक्त हुनेछ।